हेरे ती थियो नि त मलाई घोटो पार रिभाइभ गरेर आएर छ अहिले के दाजु पो हुनु रहेछ दिन्छ केटाले चारको केटी भन्दा मुनिकोसँग खेल्दै खेल्दैनौँ कि हामी म पनि त्यही हो भाइ अनि किन खेल्नु भएको त अहिले यसो अब भाइलाई जिस्काउनु मन लागेर नि ए होइन अरू बेला त यसरी गर्दैन हुँदैन र नि हाम्रो नि खेलाउनै हुन्न यार हामीलाई नि यसो युरोप च्यानलमा यसो हामीलाई मलाई चाहिँ खेलाउनु भाइ कति ठोक्ने गन फाइट किल चोरी भयो अर्को निस्क फेरि किल चाहिँ यहाँ बन्छ एउटा यहाँ तर्दन तर्दन यहाँ कता भाग्यो छ यो घरमा छ यो घरमा छ मेरो घर त्यता गएको खै मैले नकानु रिहा भयो क्या यहाँ त्यो छिटो आउँछ त किल बढे आयो आयो बोल पछाडि रहेछ त्यही पछाडि रहेछ त बताउनु एउटा किल चोरी भयो कि मेरो अरूबाट उधार गर्ने होला सकियो नसक्यो उता कता होइन त्यो बढे डेढ होइन अलिड होइन त्यही घरको यत्रो हिम्मत म्युटा नान्ने यहाँ छ भेटाइन्छ भने आइरहन साइडहरू लाएर म्याक्सिमम टाइम गाडी आयो ल गाडी लास्ट वान वान एच मेथ भित्र भित्र सक्यो कस्तो नम्बर गाट्यो देखेछौँ कि अनि त्यहीबाट बोलाएर जाँदो रहेछ यही छ अनि अगाडि त्यसको अगाडि जोर
नानु पर्थ्यो बोल्दा हानिहालेर कटै स्मोक स्मोक नगरी कुदे पागल सक्यो त अनिल सकिगो ए पर उयसमा कुदेर आउँदैछ त्यो टिनेजर छ नि अक चलाउनु त्यो मर्यो मर्यो Boy, ini light body gorengnya, bis mau muni kau ini? Mau muni kau ini? यत्रो उफ्रेर आएको त मतलब है बहिनी भाइ ओलेडो तिमीलाई हान्थ्यो नि भाइ तिमीलाई हान्थ्यो नि भाइ भन्दैछ नि हेर देखि अरे अरे भाइ हो यहाँ छ त नि अरे किन के यति खटा फेरि पर्दैन एकछिन ए ल हेर ल हेर एउटै मात्रै अनि अनि हामी तिनजना अनि एकजना प्लेजोनले मर्यो अनि दुईजना बाँकी रह्यो